यति बेला निर्वाचनपछि कसले सरकार बनाउने भनेर रस्साकस्सी चलेको छ सरकारका लागि यति बेला सकस भएको छ। केही समय अगाडि बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड बीच द्विपक्षीय वार्ता भएको थियो, 1-to-1 वार्ता। त्यो वार्ता पछाडि केही समयपछि माधव कुमार नेपाल त्यहाँ पुगेका थिए, त्रिपक्षीय वार्ता भयो। त्रिपक्षीय वार्ता पनि केही बेर बस्यो तर त्यो वार्ता सफल हुन सकेन। त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड त्यहाँबाट बालकोटतिर निस्किएको समाचारहरू प्राप्त भएको छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग बालकोटबाट टिभी जर्नलिस्ट सबिन चालिसे, माफ गर्नुहोला, सुजन चालिसे हाम्रो फोन प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सुजन, यति बेला पुष्पकमल दाहाल प्रचण्ड बालकोट पुगिसकेको भनेको जानकारी पाएका छौँ, थप अपडेट गराउनुहोस्। राजीव, पक्कै पनि यतिखेर पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष बालकोट पुगिसकेको भन्ने जानकारी यहाँले पाउनु भए पनि त्यो जानकारी सत्य होइन। अहिलेसम्म उहाँ यहाँ आइपुग्नु भइसकेको अवस्था छैन। मैले यहाँलाई थप अपडेट गराउन चाहे। यहाँ बालुवाटारबाट पुष्पकमल दाहाल प्रचण्ड निस्किसकेपछि उहाँ बालकोट आउने भन्ने हिसाबले हामी यहाँ प्रतीक्षारत थियौँ, तर उहाँ यहाँ आइसक्नु भएको अवस्था छैन। यद्यपि यो बीचमा 3वटा पार्टीका अध्यक्षहरू यहाँ प्रवेश गरिसक्नु भएको अवस्था छ। केही समय अगाडि मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन यहाँ प्रवेश गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गरेर पनि निस्किसक्नु भएको अवस्था छ। उहाँको बसाइ करिब आधा घण्टा जति मात्र रहेको अवस्था हो र उहाँ निस्कि लगतै 2वटा पार्टीका अध्यक्षहरू, विशेष गरी जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष अशोक राई यहाँ प्रवेश गर्नुभएको छ भने उहाँ सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि यहाँ प्रवेश गरिसक्नु भएको छ। राप्रपा अध्यक्ष लिङदेन यहाँबाट बाहिरिँदै गर्दा उहाँसँग प्रतिक्रिया लिने प्रयास गरेका थियौँ, तर प्रतिक्रिया दिन चाहनु भएन, त्यति खुलेर प्रतिक्रिया दिन चाहनु भएन। यद्यपि अहिलेको अवस्थामा भने जसपाका संघीय परिषद अध्यक्ष अशोक राई र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भित्र भेटघाटमा व्यस्त रहिरहनु भएको अवस्था छ। जसरी बालुवाटारमा जुन निर्णायक बैठक बस्ने भनेर बैठक बसिएको थियो, त्यो बैठक निष्कर्षविहीन हुँदै टुङ्गिएको छ र बैठक टुङ्गिनुभन्दा अगाडि नै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त्यहाँबाट एक्लै बाहिर निस्किनु भएको थियो। यसले के अर्थ राख्छ भने गठबन्धनबाट सरकार बन्न सक्ने अवस्था नदेखेर उहाँ बाहिरिनु भएको अवस्था थियो। राजीव, यतिखेर सम्भवतः पुष्पकमल दाहाल प्रचण्डको आगमन बालकोटमा भएको जस्तो छ। हामीले यहाँलाई त्यो दृश्य म तपाईँलाई देखाउन चाहिरहेको छु र पक्कै पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बालकोटमा इन्ट्री भएको छ। यो सम्भवतः आगामी सरकार गठनको लागि कसरत र प्रचण्डको इन्ट्री हुन सक्छ। पक्कै पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ प्रकाश अहिले यतिखेर बालकोटभित्र प्रवेश गर्नुभएको छ। त्यो दृश्य मैले यहाँलाई क्यामेरा मार्फत देखाइरहेको छु राजीव। र गठबन्धनमा, सत्तारूढ गठबन्धनमा कुरा नमिलिसकेपछि नेकपा माओवादी केन्द्र र नेकपा एमालेसँग जुन पहिलेदेखि नै कुराकानी भइरहेको अवस्था थियो, त्यो कुराकानीलाई सार्थकता दिने प्रयास यहाँ देखिएको छ, जसलाई यो चित्रले चरितार्थ गरेको छ। यसै गरी नेकपा एमालेका नेताहरू पनि विष्णु रिमाल भर्खरै देख्न सक्यौँ, महासचिव शङ्कर पोखरेल पनि भित्र आउँदै हुनुहुन्छ। यसले वाम सरकार निर्माणको सम्भावना लगभग बलियो बनेको अवस्था देखिएको छ र जसमा समर्थन रहनेछ नेकपा, माफ गर्नुहोला, जनता समाजवादी पार्टी जसपाको, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको पनि यसमा यो सरकारमा सहभागिता अथवा समर्थन रहने देखिएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको पनि भर्खरै प्रवेश भएको छ। मैले चित्रमा यहाँलाई देखाइरहेको छु र यो दृश्यले राजीव, बालकोटको यो दृश्यले अबको सरकार निर्माणको दृश्यलाई छर्लङ्ग पारेको जस्तो देखिएको छ। जसरी गठबन्धनमा कुरा नमिलिसकेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गठबन्धनको बैठक छोडेर यतातर्फ प्रस्थान गर्नुभएको थियो र त्यो बीचमै अन्य शक्तिहरूको पनि, अन्य पार्टीहरूको पनि यहाँ प्रवेश भएसँगै विशेष गरी जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसै गरी
अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायत अन्य नेताहरू उहाँका नेकपा माओवादी केन्द्रकै केही नेताहरू र नेकपा एमालेका पनि अन्य नेताहरूको यहाँ प्रवेश भएसँगै अब सरकार गठनको दोस्रो विकल्प जुन गठबन्धनको नेतृत्वमा सरकार बन्ने सम्भावना बिहानसम्म देखिरहेको थियो। बालुवाटारमा बसेको बैठकले त्यो सम्भावनालाई चिर्यो। त्यो सम्भावनाबाट दलहरू बाहिर आए र त्यो बाहिर आए लगतै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमाले अध्यक्ष ओलीसँग भेटघाट गर्नको लागि सरकार गठनको सहकार्य गर्न छलफलको लागि बालकोट प्रवेश गर्नुभएको अवस्था थियो। केही समय अगाडिसम्म सुनसान भएको बालकोट यतिखेर गरमाएको छ। राजनीतिक ध्यान यतिखेर बालकोटतर्फ केन्द्रित भएको अवस्था छ र गठबन्धन सत्ता गठबन्धनको सरकार निर्माण नहुने जस्तो अवस्था अहिले हामीले देखेका छौँ। किनभने यहाँ उपस्थित दलहरूको सङ्ख्या अथवा गणित हेर्दा यो सङ्ख्या सरकार गठनको लागि पर्याप्त हुने र कम्फर्टेबल बहुमतको सरकार बनाउनको लागि यो सङ्ख्या पर्याप्त हुने जस्तो देखिएको छ। राजीव, अहिले जुन हिसाबले यो सरकार गठनको दोस्रो विकल्प पनि भनौँ नेकपा एमाले पनि यो निर्वाचनबाट दोस्रो शक्ति बनेको बावजुद पनि सरकार गठनको लागि अथवा वाम शक्तिहरूसँगै राखेर सरकार बनाउनको लागि आफ्नो हिसाबको कसरत गरिरहेको अवस्था थियो। त्यो कसरतले अहिले सार्थकता पाएको देखिन्छ, जसलाई पुष्टि गरेको छ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूको बालकोट इन्ट्रीले। बिहानसम्म अथवा मध्याह्नसम्म पनि एउटा दृश्य देखिएको थियो। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका बीचमा प्रधानमन्त्रीको कुरा मिल्ने हो भने सरकार निर्माण हुन सक्ने देखिएको थियो। तर अहिले चाहिँ पछिल्लो प्रतिक्रिया मैले पाए अनुसार नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्ता गठबन्धन टुटेको बताउनु भएको छ। यो हिसाबले पनि अब पक्कै पनि सत्ता गठबन्धनभन्दा बाहिर रहेर भनौँ अथवा नेकपा एमाले नेकपा माओवादी केन्द्रको सहकार्यमा सरकार बन्ने जस्तो देखिएको छ। यतिखेर दृश्यमा देखाइरहेको छु नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसैगरी वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ प्रकाश यतिखेर बालकोटमा एमाले अध्यक्ष ओलीसँग भेटवार्ताका लागि प्रवेश गर्नुभएको छ। यसले अब नेपाली कांग्रेस बाहेकको पनि सरकार बन्ने त्यो सम्भावना र त्यो परिस्थिति देखाएको छ। सुजन, अहिलेसम्म तपाईँले त्यहाँ जानकारी गराउँदै गर्दा विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि त्यहीँ छन्, त्यसै गरी नारायण काजी श्रेष्ठ लगायत पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ पुगिसकेका छन् भने अशोक राई पनि केही समय अगाडि त्यहाँ पुगिसकेको भनेर यहाँले जानकारी गराउनु भयो। अब अहिले रामचन्द्र पौडेलले भर्खरै मात्रै पनि सबै कुरा हामीसँग भएर पनि हाम्रो हातबाट अब फुत्कियो भन्ने आशयले जुन उनले अभिव्यक्ति प्रकट गरेका छन्, अर्थात् गठबन्धन टुटेको सङ्केत उनले यहाँ दिएका छन्। अब यो सङ्केत उनले दिँदै गर्दा कांग्रेस र माओवादी बीचको गठबन्धन टुक्रियो भनेर बुझ्ने या अहिले यो बैठकमा नेकपा यसका तर्फबाट माधव कुमार नेपालको भने यहाँ अहिलेसम्म उपस्थिति देखिएको छैन। उनलाई अहिले कुन अवस्थामा हेर्न सकिन्छ, के होला, के आकलन गर्न सकिन्छ? पक्कै पनि राजीव, यहाँको जिज्ञासामा म जान चाहे। नेकपा एकीकृत समाजवादी जो नेकपा एमालेबाटै विगतमा विभाजित भएर बनेको पार्टी हो र नेकपा एकीकृत समाजवादीलाई सरकारमा समावेश गर्ने किसिमको परिदृश्य यहाँ देखिएको छैन, किनभने उहाँहरूको उपस्थिति यहाँ देखिएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मैले अहिले दृश्यमा देखाउन चाहेँ र तपाईँको प्रश्नमा म पछि आउने प्रयास गर्नेछु। राजीव, यहाँलाई मैले देखाइहालेँ ताजा दृश्य यो लाइभ कोर्टमा नेपाली कांग्रेसको नेतृत्वमा जुन सत्ता गठबन्धन थियो र अहिलेको सरकारको नेतृत्व गरिरहेको थियो, त्यो गठबन्धनले नै आगामी सरकारको निर्माण गर्छ भन्ने अथवा त्योबाटै नै सरकार आगामी बन्छ भन्ने किसिमको नेताहरूको अभिव्यक्ति थियो र अङ्कगणित हेर्दाखेरि पनि केही सिट मात्र नपुगेको अवस्था थियो र केही साना शक्तिहरूलाई मिलाएर गठबन्धनकै सरकार बन्छ भन्ने किसिमको परिदृश्य आज बिहानसम्म र मध्याह्नसम्म पनि देखिरहेको अवस्था थियो। तर निर्णायक भनिएको गठबन्धनको बैठकबाट नेकपा माओवादी
केन्द्रका अध्यक्ष बाहिर निस्किसकेपछि अहिलेको परिदृश्य छर्लङ्ग भएको छ। नेताहरूको प्रतिक्रिया पनि बाहिरिसकेको छ। विशेष गरी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनबाट हामी छुटिसक्यौँ, हामीले प्रयास गर्दा गर्दै पनि गठबन्धन जोगाउन सकेनौँ भन्ने किसिमको अभिव्यक्ति त्यो प्रतिक्रिया दिइसक्नु भएको अवस्थामा अहिलेको सरकार निर्माणको अब जुन राष्ट्रपतिले 1 हप्ताको समय दिनुभएको थियो, धारा 76 को 2 बमोजिम सरकारको लागि आह्वान गर्नुभएको थियो, त्यसको समय अब करिब 3 घण्टा मात्र बाँकी रहेको अवस्था छ र यो 3 घण्टाभित्रमा यहाँ अहिले भइरहेको छलफलले यो अङ्कगणितले सरकार बन्न सक्ने सम्भावना र बलियो बहुमतका साथ सरकार बन्न सक्ने सम्भावना यहाँ देखिएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एमालेको सहकार्यको रूपमा छिटपुट सुनिरहेको अथवा नेताहरूको वार्ता भइरहेको अवस्था थियो र यसमा 3वटा थप दलहरूको पनि सहभागिता रहिरहेको अवस्थामा यो बहुमत जुन सरकार निर्माणको लागि आवश्यक पर्छ त्यो बहुमत अझ बलियो हुने देखिएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उपस्थिति यहाँ देखिँदा, त्यसै गरी जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष अशोक राईको यहाँ उपस्थिति देखिँदा र केही बेर अगाडि मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन पनि यहाँ भेटघाट गरेर बाहिर निस्किनु भएको अवस्था देखिँदाखेरि यद्यपि उहाँले के छलफल भयो सरकारमा जाने अथवा समर्थन गर्ने विषयमा खुलाउन चाहनु भएन, तर त्यो परिदृश्य निहाल्दाखेरि कम्फर्टेबल बहुमतको सरकार बन्न सक्ने सम्भावना यहाँ देखिएको छ र आकलन पनि बलियो आकलन पनि गर्न सकिन्छ। यद्यपि आधिकारिक रूपमा माथि छलफलबाट के निर्णय आउँछ त्यसको लागि भने केही छिन प्रतीक्षा गर्नुपर्ने विषय छ, तर समय धेरै छैन। 3 घण्टाको समय करिब बाँकी छ 5 बज्नको लागि। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकार गठनको लागि जसरी आह्वान गर्नुभएको थियो त्यो समय भने अब 3 घण्टा मात्र बाँकी रहेको अवस्था छ। राजीव, भर्खरै मात्रै नेकपा एसका वरिष्ठ नेता झलनाथ खनालले पनि गठबन्धन टुक्रिएको गठबन्धन सकिएको औचित्य समाप्त भयो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। यो पनि यहाँलाई जानकारी गरौँ। सुजन, यहाँले एकपटक फेरि हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् त्यहाँले को नेताहरूको उपस्थिति छ र पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड र त्यो सँगसँगै आउनुभएका एमालेका अन्य नेता र त्यसभन्दा अगाडि रहनुभएका नेताहरूको बारेमा एकपटक जानकारी गराइदिनुहोस् फेरि। मैले फेरि सरसर्ती यहाँलाई जानकारी गराउन चाहेँ। अहिले बालकोटमा उपस्थिति रहेको छ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको, नेकपा एमालेका महासचिव शङ्कर पोखरेल हुनुहुन्छ, त्यसगरी उपमहासचिव विष्णु रिमाल हुनुहुन्छ, विष्णु पौडेल बिहानैदेखि यहाँ हुनुहुन्छ भन्ने स्रोतको जानकारी आएको छ। त्यसै गरी अहिले नेकपा माओवादी केन्द्रबाट विशेष गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ अहिले बालकोटमा रहनुभएको अवस्था छ। त्यसै गरी अन्य जानकारी गराउन चाहे जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष हुनुहुन्छ अशोक राई यहाँ हुनुहुन्छ। अशोक राईको कुरा गर्नुपर्दा केही समय अगाडि जनता समाजवादी पार्टीकै अध्यक्षले बताउनु भएको थियो कि अब एमालेसँगको सहकार्य हाम्रो टुटिसकेको छ भनेर बताउनु भएको थियो। यद्यपि अशोक राई सङ्घीय परिषद अध्यक्ष उहाँले चाहिँ एमालेसँगको सहकार्य अहिले सकिसकेको छैन, यो अध्यक्षको व्यक्तिगत धारणा मात्र हो भनेर प्रतिक्रिया दिनुभएको थियो र अहिले यहाँ उपस्थित हुँदाखेरि पनि अशोक राई नै उपस्थित हुनुभएको अवस्था छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी जोसँग यो संसदमा 20 सिट रहेको छ, सभापति रवि लामिछाने यहाँ उपस्थित भइसक्नु भएको अवस्था छ र मैले अघि पनि भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन यहाँ छलफल गरेर बाहिर निस्किसक्नु भएको अवस्था अहिले हो। राजीव, धन्यवाद सुजन, यो जानकारीका लागि। यहाँसँग फेरि पनि हामी जोडिनेछौँ, तपाईँ त्यहाँको जानकारी लिइराख्नुहोला। यहाँसँग फेरि पनि हामी यो कार्यक्रमकै दौरानमा पनि यहाँसँग फेरि हामी सम्पर्क गर्नेछौँ। हामीसँग बालकोटबाट टिभी जर्नलिस्ट सुजन चालिसे हुनुहुन्थ्यो। यति बेला सरकारको रस्साकसी चल्दै गर्दा गठबन्धनमा सरकार गठनको सकस चलिरहेको बेला करिब करिब गठबन्धनको औचित्य सकियो, गठबन्धन टुट्यो भन्ने कुरा यति बेला आइरहेको छ र केही नेताहरूका प्रतिक्रियाले पनि यो पुष्टि भइरहेको छ। रामचन्द्र पौडेल त्यसै गरी झलनाथ खनालका अभिव्यक्तिले पनि अब गठबन्धनको औचित्य सकिएको हो भन्ने सन्देशसहित राजनीति नयाँ कोर्समा प्रवेश गरेको हो कि भन्ने आभास यहाँ देखिन्छ र यति बेला केही समय अघिसम्म सुनसान रहेको बालकोट यति बेला चहल पहल त्यहाँ बढेको छ, गरमाएको छ। यति बेला शीर्ष नेताहरू, विभिन्न पार्टीका शीर्ष नेताहरू बालकोट पुगेका छन्। विशेष गरी नेकपा एमालेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालकोट पुगेका छन्। त्यसै गरी जसपाका नेता अशोक राई केही समय अगाडिदेखि नै बालकोटमै छन्। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि बालकोट पुगेका छन्। यति बेला एमालेका नेता, माओवादीका नेता नारायण काजी श्रेष्ठ पनि त्यहाँ छन् भनेदेखि शङ्कर पोखरेल, विष्णु पोखरेल, विष्णु
लगायत अन्य नेताहरूको पनि त्यहाँ उपस्थिति रहेको छ र हामीले यहाँहरूलाई यो जानकारी गराइरहेका छौँ र अब यो बालकोटको प्रसङ्ग यहाँहरू बीच हामी राख्नेछौँ र पछिल्लो राजनीतिक घटनाक्रम कसरी अगाडि जान्छ भन्ने सन्दर्भमा त्यहाँको पछिल्लो अवस्थाको बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ। कार्यक्रममा यति बेला भने हामी रिपोर्टतर्फ लाग्छौँ। पहिलो रिपोर्टतर्फ नागरिक त्यति बेला खुसी दर्शकवृन्द यहाँहरूसँग हामी यो रिपोर्टतर्फ भन्दा पनि हामी बालकोटबाट यति बेला बालुवाटारतर्फ हामी लाग्छौँ। बालुवाटारबाट हामीसँग टिभी जर्नलिस्ट शीतल रिजाल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। शीतल, यति बेला बालकोटको पछिल्लो अवस्था के छ? विशेष गरी पुष्पकमल बालुवाटारको पछिल्लो अवस्था जानकारी गराइदिनुहोस्। विशेष गरी गठबन्धन टुक्रियो, गठबन्धन सकियो, गठबन्धनको औचित्य सकियो भन्ने प्रतिक्रियाहरू आइरहेका छन्, थप पुष्टि गरिदिनुहोस्, के छ? राजीव, यति बेला हामी बालुवाटार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा रहेका छौँ। यहाँ आज 10:40 गठबन्धनका दलहरूबीच सहमतिको निर्णायक बैठक बसेको थियो। यद्यपि केही बेर अगाडि मात्रै बैठक सकिएको छ र हामीले पाएको जानकारी अनुसार हुन त औपचारिक रूपमा कुनै पनि नेताहरूले जानकारी गराएका छैनन्। यद्यपि नेपाली कांग्रेसका केही नेताहरू जो बैठकमा सहभागी थिए तिनीहरूले नाम नबताउने शर्तमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको औचित्य सकिएको र नेपाली कांग्रेसले गठबन्धनमा भएको सहमति अनुसार अगाडि बढ्न नसकेका कारणले गर्दाखेरि अब यो गठबन्धन अगाडि नबढ्ने बताएर बैठकबाट निस्किएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि अझै पनि गठबन्धनको बैठकमा के भएको थियो भनेर औपचारिक रूपमा कुनै पनि नेताले बाहिर जानकारी गराएका छन्। यद्यपि अबको केही घण्टा मात्रै जो राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 2 बमोजिम सरकार निर्माणका लागि दिएको समय झन्डै 2:40 को समय मात्रै बाँकी छ। यो 2:40 को समयमा अब देशले संविधानको धारा 76 को उपधारा 2 बमोजिम नयाँ प्रधानमन्त्री र नयाँ सरकार पाउनुपर्ने हो। तर वर्तमान गठबन्धनलाई अगाडि लाने गरी बिहानैदेखि भएका कसरतहरू असफल भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ भने यति बेला सबै राजनीतिक दलहरू बालकोट जुन नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको निवासतिर केन्द्रित भएको छ र सबैको ध्यान पनि त्यतै केन्द्रित भएको छ र अबको सत्ता समीकरण कसरी अगाडि बढ्छ, कसरी नयाँ सरकार बन्छ भन्ने कुरा यति बेला सबैको चासोको विषय पनि बनिरहेको छ। यद्यपि वर्तमान सत्ता गठबन्धनभित्र सहमति नजुटिसकेपछि अब नेकपा माओवादी केन्द्रले नेकपा एमालेसँगको समीकरणमा सरकार बनाउने सम्भावनाको ढोका पनि अलि बलियो भएको छ। यद्यपि अझै पनि यो बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्रीको पहिलो कार्यकालको कसले नेतृत्व गर्ने भन्ने विषयमा सहमति जुट्न नसक्दाखेरि यो गठबन्धन भत्किएको भन्ने खालका खबरहरू बाहिर आइरहेका छन् र नेपाली कांग्रेसले जुन तरिकाले गठबन्धनभित्र राष्ट्रपति र प्रधानमन्त्रीको पहिलो कार्यकाल आफैले पाउनुपर्ने दाबी गरेको थियो, जुन अडान राखेको थियो, त्यस कारणले गर्दा पनि नेकपा माओवादी केन्द्र भड्किएको भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ। राजीव, अहिले केही समय अघिसम्म मात्रै बालुवाटारमा चहल पहल बढी नै थियो, तर यति बेला सुनसान रहेको बालकोट फेरि चहल पहल भएको छ, जहाँ केही समय अगाडिसम्म सुनसान देखिन्थ्यो। ठ्याक्कै अहिले बालुवाटारको पछिल्लो अवस्था चाहिँ के छ त्यहाँ? पक्कै पनि राजीव, यहाँले भने जस्तै जसरी सरकार निर्माणको अन्तिम निर्णायक बैठक बालुवाटारमा केही बेर अगाडिसम्म बसेको थियो, निकै चहल पहल देखिएको थियो। यहाँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, त्यसै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल, नेपाली कांग्रेसका सभापति तथा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, नेता प्रकाश शरण महत लगायतका नेताहरूको बैठक बसिरहेको थियो र निकै चहल पहल थियो। सबैको ध्यान पनि बालुवाटार केन्द्रित भएको थियो। आज वर्तमान सत्ता गठबन्धनको बैठकबाट के निष्कर्ष निस्किन्छ, आगामी सरकार पनि यही गठबन्धनकै बन्छ या नयाँ वैकल्पिक गठबन्धन जन्मिन्छ भन्ने कुरा एकदमै चर्चाको विषय पनि बनिरहेको थियो। यद्यपि यहाँ समीकरण नमिलिसकेपछि, सहमति नजुटिसकेपछि यहाँबाट नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बाहिरिसकेको छ भने नेपाली कांग्रेसका अन्य नेताहरू पनि यहाँबाट बाहिरिसकेको अवस्था छ। यद्यपि भित्र केही नेपाली कांग्रेसका नेताहरू आन्तरिक छलफलमा छन्। प्रधानमन्त्री शेरबहादुर देउबासँगको आन्तरिक छलफलबाट अब कसरी अगाडि बढ्ने भन्ने खालका कुराहरूमा छलफल भइरहेको भनेर हामीले जानकारी प्राप्त त गरेका छौँ। तर अहिले बालुवाटारको यो परिवेश हेर्ने हो भने निकै सुनसान देखिएको छ भने केही बेर अगाडि बालुवाटारमा देखिएको चहल पहल यति बेला
बालकोट केन्द्रित भएको छ। बालकोटमा हामीले प्राप्त गरेको जानकारी अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतको टोली, त्यसै गरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन, जसपाबाट अशोक राई लगायतका नेताहरू बालकोट केन्द्रित भएको भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, महासचिव देव गुरुङ लगायतका नेताहरू पनि बालकोट जानका लागि तयारी गरिरहेको भनेर पनि शीतल, अहिलेको परिस्थिति, अहिलेसम्मको अवस्थालाई निहाल्ने हेर्ने हो भनेदेखि विशेष गरी बालुवाटारमा भएको जुन बल यति बेला बालकोटतर्फ पास भएको त देखियो। अब यो पास त्यतिमै सीमित भएर त्यहीँबाट गोल गर्ने अवस्था रहला? अझै विशेष गरी केपी शर्मा ओली राजनीतिक रूपमा चतुर खेलाडीका रूपमा पनि चिनिन्छन्, त्यसकारणले कतिपयले आकलन के पनि गरिरहेका छन् भने होइन, कङ्ग्रेस र एमाले बीच पनि समीकरण हुन अझै बाँकी सम्भावना बाँकी नै छ, त्यो ढोका बाँकी नै छ भन्दै गर्दा अहिले 2 बजेर करिब 18 मिनट जाँदा समयको हिसाबले राष्ट्रपतिले दिएको समय अवधि 2 घण्टा 45 मिनट करिब हाराहारी समय बाँकी छ। त्यो सम्भावना कतिको छ देख्नुहुन्छ? पक्कै पनि राजीव, अब राजनीतिलाई एउटा सम्भावनाको खेल पनि भन्ने गरिन्छ। यद्यपि अहिले नै कसको समीकरण रहला भनेर भन्न सक्ने अवस्था त छैन, किनभने कुनै पनि दलले स्पष्ट बहुमत नपाइसकेपछि 2 वा 2 भन्दा बढी दलहरू मिलेर नै सरकार बनाउनु पर्ने बाध्यता यति बेला दलहरूलाई छ। यद्यपि वर्तमान सत्ता गठबन्धनभित्र सहमति नजुटिसकेपछि अहिले बालकोट केन्द्रित भएका छन् दलहरू, तर पनि सहजै सरकार बनाउन सक्ने एउटा आधार नेपाली कङ्ग्रेस र नेकपा एमाले मात्रै मिलेको खण्डमा पनि बहुमत पुर्याउन सहज हुने र त्यसरी बनेको सरकारले सहजै काम गर्न सक्ने खालका तर्क वितर्कहरू पनि हुने गरेका थिए। यद्यपि यति कच्चा गेम चाहिँ नेकपा माओवादी केन्द्रले पनि खेल्ने अवस्था चाहिँ देखिँदैन, किनभने अहिले जुन तरिकाले नेपाली कङ्ग्रेससँग गठबन्धन तोड्न बाध्य भयो नेकपा माओवादी केन्द्र, त्यसको पछाडिको एउटै मात्र कारण भनेको पहिलो कार्यकालको प्रधानमन्त्री माओवादीले नपाउनु थियो। यद्यपि अझै पनि केही समय बाँकी भएका कारणले गर्दा भोलि देउबा र प्रचण्ड बीच प्रधानमन्त्रीको पहिलो कार्यकालमा सहमति भइहालेको खण्डमा, फोन वार्तामा सहमति भइहालेको खण्डमा फेरि पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बालकोट हानिएका छन्। यद्यपि त्यो गाडी मोडिएर बालुवाटार नआउला भन्न सक्ने अवस्था त छैन, त्यो समय अझै पनि बाँकी छ। तर पनि अहिले जुन तरिकाले यहाँबाट हानिएर बालकोट लागेका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, यो अवस्था हेर्दै गर्दाखेरि भोलिका दिनमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले लगायतका अन्य दलहरू बीचको समीकरणमा सरकार बन्ने सम्भावना पनि देखिन्छ। यद्यपि अहिलेसम्मको परिवेशमा हेर्ने हो भने नेकपा एमाले र नेपाली कङ्ग्रेस बीचको सहकार्यको सम्भावना त एकदमै क्षीण देखिएको छ। तर पनि आज बिहानकै कुरा गरौँ, नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधि बिहानै बालकोट पुगेर सहकार्यको प्रस्ताव ओलीलाई राखेका थिए। यसले गर्दा पनि त्यो ढोका पनि खुल्लै छ। तर पनि नेपाली कङ्ग्रेसले नेकपा एमालेसँग गरेको सहकार्य भन्दा पनि नेकपा माओवादी केन्द्रले नेकपा एमालेसँग गरेको त्यो छलफल भेटवार्ता लगायतको समीकरण हेर्ने हो भने माओवादी र एमाले बीचको वाम सरकारमा राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतको समीकरणको सम्भावना अब बलियो बनेको छ। यद्यपि अहिले नै भनिहाल्न सक्ने अवस्था त छैन, त्यसको कारणहरू त मैले अलिकति यहाँनिर बताइहालेँ। तर पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई जुन खालको प्रधानमन्त्रीको पहिलो कार्यकाल लिने एउटा भूत चढेको छ, त्यसले गर्दाखेरि उनी जुन किसिमको समीकरण गर्न पनि तयार छन्। यसको मतलब देउबा केही लचक भयो भने यहाँले अघि भने जस्तै विशेष गरी राजनीतिका लागि सबै अप्सनहरू खुल्ला छन्, खुल्ला रहन्छन्। जसरी अहिले पुष्पकमल दाहाल प्रचण्ड बालुवाटारबाट बल बोकेर बालकोट पुगेका छन्, त्यही बल लिएर फेरि केपी शर्मा ओली बालुवाटार आए भने त्यो अनौठो हुने अवस्था चाहिँ पक्कै नरहला। किनभने भनेदेखि हिजो पार्टी एक भएर फुटेको घाउ त ताजै छ र आरोप प्रत्यारोप र हिजोको विश्वास अविश्वास पनि उनीहरू बीच ताजा रहँदा त्यो अवस्था पनि नकार्न सक्ने अवस्था चाहिँ छैन। त्यसो भए शीतल, पक्कै पनि राजीव, हुन त राजनीति सम्भावनाको खेल हो र अघि मात्रै पनि यहाँ गठबन्धन बैठकको निर्णय सुनाउँदै गर्दा नेपाली कङ्ग्रेसका नेता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले के प्रतिक्रिया दिएका थिए भने अन्तिम समयमा जे पनि हुनसक्छ भन्ने खालको प्रतिक्रिया दिएका थिए। यद्यपि अझै पनि नेपाली कङ्ग्रेसले आफ्नै नेतृत्वमा सरकार बन्ने सम्भावना एउटा झिँडो आश चाहिँ बाँकी राखेको छ। यद्यपि उसकै नेतृत्वमा सरकार नबने पनि सरकारको नेतृत्वकर्ता या गठबन्धनको साझेदार दल नेपाली कङ्ग्रेस बन्न सक्छ भन्ने खालको सङ्केत चाहिँ उनको यो अभिव्यक्तिले पनि दिइरहेको छ। यद्यपि अहिलेको सम्भावना हेर्दै गर्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको सरकार बन्ने सम्भावना त निकै कम देखिन्छ। तर पनि राजनीतिमा हुने यो अन्तिम समयको कसरतले त्यस्तो खालको परिदृश्य नदेखाउला भन्न सक्ने अवस्था त छैन। किनभने नेपाली कङ्ग्रेसका नेताहरू पनि केपी शर्मा ओलीसँग निरन्तर रूपमा समानान्तर रूपमा बारम्बार योभन्दा अगाडिदेखि नै जति बेला राष्ट्रपतिले सरकार गठनको आह्वान गरेकी छन् त्यो समयदेखि नै निरन्तर रूपमा केपी ओलीसँग
टचमा रहिरहेका छन्, उनीहरूले वार्ता गरिरहेका छन्, रात दिन नभनिकन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फकाउन लागि परिरहेका छन्। यसले गर्दा पनि त्यो सम्भावना पनि काहीँ न काहीँ त छ, तर अहिलेसम्मको परिवेशमा हेर्ने हो भने नेकपा माओवादी केन्द्रले गरेको एमालेसँगको समीकरणको जोडबल हेर्दै गर्दाखेरि त्यो सम्भावनालाई केही ओझेलमा पारेको चाहिँ पक्कै बुझ्न सकिन्छ राजीव। अहिले नेपाली कङ्ग्रेसका को नेताहरू त्यहाँ हुनुहुन्छ या बाहिरिनु भयो, के छ त्यहाँको पछिल्लो अवस्था? राजीव, अहिले बालुवाटारको अवस्था हेर्ने हो भने गठबन्धनको बैठक सकिसकेपछि यति बेला कङ्ग्रेस सभापति शेरबहादुर देउबा, जो उनको आफ्नै पनि अहिले प्रधानमन्त्री भएकै कारणले गर्दा निवास पनि भएका कारणले गर्दा यहीँ हुनुहुन्छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि अघि केही बेर अगाडिसम्म यहाँ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, प्रकाश शरण महत लगायत पूर्णबहादुर खड्का लगायतका नेताहरू पनि यहीँ थिए। यद्यपि अहिले गठबन्धनमा सहमति नजुटिसकेपछि उनीहरूको आन्तरिक छलफल या अन्य कुनै खालका सम्भावनाका ढोकाहरू बिचमा हुने छलफल गर्नकै लागि होला गठबन्धन नेपाली कङ्ग्रेसका नेताहरू यति बेला बालुवाटारमा कोही पनि छैनन्। देउबाका नजिकका केही नेताहरू होलान्, यद्यपि को छन् यसको आधिकारिक जानकारी बाहिर छैन, तर पनि यहाँबाट अधिकांश नेताहरू चाहिँ बाहिरिसकेको अवस्था छ राजीव। धन्यवाद शीतल यो जानकारीका लागि।